नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसदसँग छलफल गर्ने गर्छौं। आज हामीले तराई मधेस सद्भावना पार्टीका अध्यक्ष एवं सांसद महेन्द्र राय यादवसँग छलफल गर्दैछौं। सांसद महेन्द्र राय यादवसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400526 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनुहोला। हामीले आज मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै तराई मधेस सद्भावना पार्टीका अध्यक्ष एवं सांसद महेन्द्र राय यादवसँग छलफल गर्दैछौँ। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। मान्यज्यू, हजुर, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद। अब नेपाल स्थित विभिन्न मुलुकका राजदूतहरूसँग भेटेर हामी कसरी अगाडि बढौं, हामीले कसरी राजनीति गरौं भनेर सल्लाह माग्नुभयो क्यारे हिजो। कस्तो सल्लाह पाउनुभयो कुन्नी? यो बुझाइ नै तपाईको गलत छ, प्रश्न नै गलत छ। कसरी गलत र कसरी प्रसंग गलत हुन्छ? तपाईहरुले भेट्ने, तपाईहरुले छलफल गर्ने अनि के सल्लाह माग्नुभयो? हामीले नेपाल सल्लाह माग्नका लागि भेट्या होइन र भने माग्नका लागि होइन, प्रश्नै गलत हो, सोचै गलत हो कि? प्रश्न हाम्रो के हो भने हामीले किन भेट्यौ भने त्यो प्रश्न हो। अनि तपाईले हामीले भनेको कुरा नबुझेको कुरा तपाईले भनिहाल्नुहुन्छ, त्यस्तो के हुन्छ? तपाईहरुलाई नेपाली नागरिकको, नेपाली जनताको, नेपाली माटोको विश्वास छैन अनि तपाईहरुको बुझाइ गलत भन्न मिल्छ? यो कुराहरू यो देशको प्रधानमन्त्रीले 4 बुन्दा लिएर दिल्लीको दरबारमा बुझाउँछ भने तपाईहरुलाई याद हुँदैन? त्यस्ता प्रधानमन्त्रीलाई खबरदारी गर्नुस् न तपाईहरु। नेपालको कूटनीतिक, नेपालको डेमोक्रेटिक नर्म्सलाई नेपालमा बसेका कूटनीतिकहरूलाई भेटेका छौं र नेपालको समग्र परिस्थितिबारे भनेका छौं। त्यसकारणले तपाईहरुको बुझाइ र सोचाइ नै फरक छ कि? तपाई राजनीति यसरी तपाईहरु प्रश्न मान्यज्यू राजनीति कसका लागि गर्नुहुन्छ? हैन, राजनीति देशको लागि, जनताको लागि हो। जनताको भावना र देशको अवस्था अनुसार तपाईहरुले चल्ने कि? यो देशको प्रधानमन्त्रीले संविधान बनाउँदा देशको सबै कूटनीतिकहरूलाई बोलाएर चाहिँ मैले धेरै विश्वको संविधान बनाए। यो देशको प्रधानमन्त्रीले बोलाएर विश्वको कूटनीतिकहरूलाई भन्छ, यो देशको सबै कूटनीतिकहरूलाई यही भूमिमा भन्छ, यही देशको लागि त कूटनीतिहरूको हैन दूतावास खोलिएको छ। हैन, हामीले देशको हैन सारा समग्र समस्याको बनकारीमा जनायौं। मानवाधिकारको हनन भएको छ, दमन भएको छ, सबै मानवाधिकारले भनिरहेको छ। नेपालको मानवाधिकारले बोल्दा पनि उसलाई प्रधानमन्त्रीले बोलाएर हैन स्पष्टीकरण सोध्छ भन्दाखेरि यो कूटनीतिकहरूलाई त एउटा डेमोक्रेटिक नर्म्सको आधारमा हैन सबैलाई जानकारी गराउने कुरा हो। तपाईहरुले डेमोक्रेटिक नर्म्सको आधारमा आन्दोलन र दलहरूले गराउँदाखेरि के अप्ठ्यारो पर्छ? अब त्यही त, तपाईहरु डेमोक्रेटिक नर्म्सको आधारमा कूटनीतिक नियोगका सदस्यहरूलाई भेट्नु भएको छ, के सल्लाह दिनुभयो त? भेट्नुको अर्थ केही न केही सल्लाह माग्नु भयो होला नि? केही सल्लाह छैन, हामीले आफ्नो कुरा राख्यौं। उहाँहरूले के भन्नुभयो? केही भन्नुभएको छैन। त्यतिकै अनुहार हेरेर अनुहार हेरेर हैन, हामीले के भन्यौं भने हाम्रो देशको पहिले विगतमा सम्झौता गरेका 8 बुन्दे सम्झौताहरू, आदिवासी जनजाति थारूसँग मुस्लिमसँग गरेका सम्झौताहरूको अन्तरिम संविधानको मर्म र भावनाको विपरीत अहिले पनि त्यो सम्झौता यथावत छ। त्यो सम्झौता कारण भएन, हामीले त्यो भन्यौं। 4 बुन्दे सम्झौता हामीसँग गर्यौं। विगतको सहमति भएका संविधानहरू हामीले हैन सहमतिको आधारमा संविधान बनाउने, सहमतिको आधारमा संविधान बनाउने भन्दाखेरि यो सबै कुराहरू सबै उल्लङ्घन गरेर जसरी यो संविधान बनाइएको छ, यो विविधकारी संविधान हो, यो प्रतिगमनकारी संविधान हो, यो संविधान लागू हुँदैन भनेर हामीले भन्यौं। यो भन्ने कुरा हामीले जुन भनेको छ, देशको अहिले वार्तामा 36 पल्ट बोलायो, समस्याको समाधान भएन। मानवाधिकारको ठारै उल्लङ्घन छ। मधेसमा हैन देशको सर्वोच्च अदालतले फैसला गर्दा पनि कानुनले राज छैन। छत्तीसगढ सरकार भएन, हामीले कुरा भन्यौं के भन्ने यो नेपालको आन्दोलनरत हैन पहचानवादी शक्तिहरूले भन्न मिल्ने, सरकारले चाहिँ भन्न मिल्ने सबै गर्ने, अनि किन भन्ने कसले हैन? यो मुलुकका राजनीतिक दलहरूले त यो मुलुकलाई र नागरिकको सर्वोच्चतालाई एउटा दुनोमा राखेर घुमाइ हिँडेका छन् नि त। त्यो सत्तामा बसेका हुन् अथवा तपाईहरु जस्ता आन्दोलनकारी भनिनेहरू हुन्, दुनो टपरीमा राखेर देशको स्वाभिमानलाई घुमाउँदै हिँडेको तीतो सत्यलाई तपाईहरुले दोहोर्याइदिनु। दिल्लीमा पत्र घुम्दैन, देशको सरकारले देशको स्वाभिमान गुमाएको छ। यसको अर्थ देशको स्वाभिमान हामीले आफ्नो नेपालको भूमिमा हामीले त्यहाँको कूटनीतिक बस्ने जसले हैन दूतावास खोल्न सरकारले मान्यता दिएको छ,
त्यसले नेपालको होइन आम सरकारमा होइन विभिन्न नेपालको परिवर्तनमा उसले होइन सरकार राखेको छ, उसले बोलिरहेको छ यहाँ दमन भइरहेको छ भन्दाखेरि विगतको होइन आन्दोलनमा 40 का आन्दोलनमा होस् 63 64 को आन्दोलनमा हो के विदेशीहरूले बोलेन, सबै विदेशीहरूले राखेर अहिलेको होइन हाम्रो 8 बुन्दा सुन्नुहोस्, हाम्रो 8 बुन्दा सम्झौता हुँदाखेरि गिरिजा प्रसाद कोइरालाले सबै विदेशी कूटनीतिहरू राखेर 8 बुन्दा सम्झौता गरेको उहाँहरूको रोभरमा, त्यही रोभरमा बस्ने होइन मुलुकको प्रतिनिधिहरू राखेर हामीले गरे 8 बुन्दा सम्झौता हामीलाई कार्यान्वयन भएन। अहिले पनि त्यो 8 बुन्दा छ, त्यो भन्न नपाउने, सम्झौता हुँदाखेरि सबैले राख्न पाउने, अहिले भन्न नपाउने। अब देशको स्वाभिमान के स्वाभिमान होइन, यो स्वाभिमान होइन, देशको नागरिकको दमन गरिन्छ, हत्या गरिन्छ भने यो भन्न नपाउने। नेपाली राजनीतिक दलहरू देशको स्वाभिमान बेच्नमा प्रतिस्पर्धा गर्दैछ, नागरिकले यही बुझे के हुन्छ, नागरिकले देशको स्वाभिमान बुझाउँछ के छ यो देशको। यो देशको प्रधानमन्त्री गयो त्यहाँ चीनमा गयो, कहाँ लिपुलेङको बारेमा कुरा राख्यो, राख्नु पर्दैन प्रधानमन्त्री, अनि त्यो स्वाभिमान हो, स्वाधीनता हो। अब तपाईले जुन कमजोर प्रधानमन्त्री देख्दै हुनुहुन्छ त्योभन्दा कमजोर तपाईँ किन हुने, किन कहानी नहुने? यो देशको समस्या होइन, यो अहिले देशमा कालाबजारी भएको छ, अहिले कहाँ नाका बन्द छ, किन देशमा होइन कालाबजारी भइरहेको छ, किन भुइँचारोको होइन समस्याहरू समयमा समाधान भएन, अहिले जापानको होइन भन्दैछ हामीले पैसा दिएको, खोइ नागरिकले हिसाब कुरा गरेर यो भन्न नपाउने। देशले देशलाई होइन यत्रो लगानी गरेको छ, यत्रो होइन सहयोग भूकम्पमा गरेको छ, त्यो भन्न नपाउने। त्यसकारणले हामीले सबै कुराहरू राख्यौँ, अब यही हो। अरू कुरा छ भने भनौँ। मानेजु कुन देशका राजदूतले यो मुलुकको कालाबाजारीलाई अन्त्य गर्दैलान्? होइन गर्दैला भन्न पाउने कि नपाउने? होइन पाउनु पर्यो नि त, गर्दैलान् कि नगर्दैलान्? यो ग्यास पाइएको छैन, उपभोग्य वस्तु महँगिया छ, कुन राजदूतले सस्तो गर्दैलान्? यो देशको विकासमा, यो देशको दुःख सुखमा सबै मुलुकहरूले हेर्ने सहयोग गरेको छ। त्यत्रो भुइँचालो आउँदाखेरि हेर्ने सहयोग गरेर त्यो भुइँचालोको पैसा दिएको पैसाहरू अहिले पनि सदुपयोग भएन, त्यो उहाँहरूले भन्न नपाउने। एउटा नागरिकले छटपटाइरहेको छ, एउटा नागरिक जाडो बिना मरिरहेको छ भने भन्न नपाउने। त्यस कारणले यो सबै कुरा हामीले राख्यौँ कि बुझ्नु भएन। त्यस कारणले हामीले नेपालको सार्वभौमतालाई जुन हाम्रो देशमा बस्यो त्यसलाई हामीले कुनै विदेशमा गएर त्यस्तो भनेको छैन। यो त मान्यज्यू कस्तो रमाइलो कुरा भयो भने कांग्रेस एमाले माओवादीको पनि सबैभन्दा ठुलो न्यायिक शक्ति, त्यो सर्वोच्च न्याय दिने शक्ति कोही छ भने राजदूतहरू भए। जो विपक्षमा बस्छ आन्दोलन गर्छ उसको पनि त्यो न्याय दिने कुनै शक्ति छ भने राजदूतहरू भए। बडो गजबको पो राजनीतिक परिपाटी बस्दैछ क्यारे नेपालमा। सबै प्रश्नहरू सत्ताधारीहरूसँग गर्नुपर्ने अनि तपाईसँग नि गर्नुपर्ने। हिजो त्यत्रो लामो बैठक गर्नुभयो अनि 8 बुन्दा हुँदाखेरि गिरिजा प्रसाद कोइराला सबै कूटनीतिकहरू राखेर त्यही बलुवाटारमा भएको थियो र त्यही उहाँहरूलाई हामीले जानकारी गरायौँ। हाम्रो सम्झौता तपाईँहरूको उपस्थितिमा भएको त्यो कार्यान्वयन भएन। यो देशमा अहिले देश असफल भइरहेको छ। देशमा अहिले फेरि हामी आन्दोलन हेर्न सुरु गर्छौँ। हामीले जानकारी गराउने कुरा हुन्छ नि सबै। होइन, देशको आन्दोलन गर्ने जानकारी नेपाली नागरिक र नेपाल सरकारलाई दिने होइन र? आन्दोलन हामीले पत्रकार सम्मेलन गर्छौँ। हामीले सरकारलाई हेर्ने ज्ञापन पत्र दिएका थियौँ। सम्झौता हुँदा कहीँ राख्ने, सरकारको मन लाग्यो भने राख्ने, ठुला दलहरू राख्दा केही नहुने, हामीले आफ्नो कुरा होइन राख्दाखेरि सत्य कुरा राख्दाखेरि यस्तो किन चिन्ता? अब रमाइलो कुरो त कुनै दिन यस्तो समाचार सुन्नु पर्ला, सत्ताधारी दलहरू अथवा सरकार चाहिँ आन्दोलनकारीलाई कसरी दमन गर्ने भनेर कूटनीतिक नियोगका सदस्यहरूसँग छलफलमा जुट्यो भनेर समाचार तपाईँ हामीले सुन्यौँ भने आश्चर्य नमाने भयो नि, होइन मान्यज्यू? आवाज यहाँको आवाज कम आयो मान्यज्यू, आवाज सुने। धेरै मानव अधिकारको उल्लङ्घनमा सबै देशले भनिरहेको छ, सरकार सुनिरहेको छैन। सबै भनिरहेको छ नि। पुरै विश्व जनमत चाहिँ अहिले चाहिँ यो आन्दोलन, यो संविधानमा सहमति गर, विगतका सम्झौतालाई कार्यान्वयन गरेर सबै देशले भनिरहेको छ नि। अनि यो संविधान जुन अहिले हामीले भन्यौँ ल यो संशोधन गर्नु त हामीले त भनेको होइन नि। हामीले त समग्र पुनर्लेखनको कुरा भनेका छौँ। अनि काङ्ग्रेस हुँदाखेरि संविधान कार्यान्वयन भएन, अगाडि बढेन, दुईवटा प्रस्ताव ल्याउने, केपी ओलीले ल्याउँदा 4वटा प्रस्ताव ल्याउने। अनि उहाँहरू त सरकार सत्ताको सबै अङ्गहरू चाहिँ निश्चय पारेर निलम्बन गरेर 2 दिनमा कहीँ संविधान घोषणा हुन्छ? कहीँ दुनियाँमा यस्तो संविधान छ? तपाईहरू चाहिँ लोकतन्त्रको कुरा गर्नुहुन्छ, गणतन्त्रको कुरा गर्नुहुन्छ। लोकतन्त्र गणतन्त्रमा राजनीतिक लज्जाबोध भन्ने शब्दावली हुँदैन हो? के भन्नुभयो? लोकतन्त्र गणतन्त्रमा राजनीतिक लज्जाबोध भन्ने शब्द हुँदैन? हैन
हैन। त्यो त लज्जाबोध भनेको नेपाली नागरिकले आफ्नो अधिकारलाई प्रयोग गर्दाखेरि, भरेका सम्झौताहरू गर्दाखेरि लज्जाबोध हुनुपर्ने, राज्यले जसले विभेदकारी संविधान बनाएको छ त्यहाँ हुनुपर्ने हो। हामीले पुरानै सम्झौतालाई भनिरहेका छौँ, लज्जा हुनु पर्यो यो देशका संविधान बनाउने, जो शोषित पीडित जनताहरू, उत्पन्नमा परेका जनताहरूको विरोधमा संविधान पहचान र अधिकार कटौती गरेको छ र एकल जातीय एकात्मक संविधान बनाएको छ। त्यहाँ लज्जाबोध बनाउनेहरूलाई हुनुपर्ने हो। हेर्नुहोस् न, तपाईँ सरलाई क्षेत्र नम्बर 4बाट प्रत्यक्ष निर्वाचित भएर संविधान सभामा पुग्नुभयो। संविधान सभाको अत्याधिक बहुमतले संविधान जारी गरिदियो। यो त लोकतान्त्रिक पद्धति होइन र भने। यो संविधान बनाउने कुरा जुन छ नि, हामीसँग दोस्रो संविधानमा सहमतिको संविधान बनाउँछ भने सहमति गरेको छ काङ्ग्रेस एमाले माओवादीले। संविधान जस्तो संवेदनशील विषय बहुमतको आधारमा चल्ने हो। होइन, किन चुनाव गरेर अरबौं रुपियाँ खर्च गरेको त? त्यसो भने देशलाई किन कंगाल बनाएको? चुनावमा धाँधली गरेको छ, स्वीकारेको छ। संसदमा सहमतिको आधारमा संविधान बन्थ्यो भने त संविधान सभाको निर्वाचनै नगरी एउटा समूहले बनाएको भए भइहाल्छ। हैन, सबैलाई झुक्याउने काम गरे, सबैलाई नै हुइप लागू होइन। कोही संविधान बनाउँदा हुइप लागू हुँदैन। नेपालमा हुइप लगाउने काम गरे, संशोधन पार्टीको सदस्यलाई अनुशासनमा नराखी पार्टी चल्छ भन्ने कुरा त तपाईँ पनि मान्नुहुन्न होला। तपाईँको आफ्नै पार्टीका कुनै सदस्यले काङ्ग्रेस एमालेको भाषा बोल्दियो भने त कारबाही गर्नुहुन्छ होला। अनि विगतमा पनि संसदमा, संविधान सभामा हुइप लाग्दैन। कहीँ दुनियाँको नजिर छैन। नेपालमा पनि कानुन थिए, तर संविधान बनाउने बेलामा हुइप लगाएर निलम्बन गरेर होइन, संसदमाथि हुइप लगाउने काम गरे। सबै निलम्बनको धाराहरू 2 दिनमा होइन संविधान पास गराउने काम गरे। जनमतबाट जनता बुझ्नेलाई होइन सबैले चाहिँ त्यहाँबाट पठाउने काम गरे। जनमत बुझिएन भन्दाखेरि यो संविधान प्रतिनिधित्वपूर्ण बनाएको खोटपूर्ण संविधान हो। यो संविधान देशमा होइन उहाँहरूले बनाउनु भएको 6वटा संविधान किन लागू गर्ने? आदरणीय सुता, संविधान लागू नभइकन होइन संशोधन किन संशोधन? किन यो प्रस्ताव ल्याउने? एकल जातीय संविधान भएर प्रदेश ल्याउने? सहमतिको आधारमा 10वटा प्रदेश हो होइन। नामाकरणको बारेमा सहमति भएको थियो, नामाकरण प्रदेशले बनाउँछ। अहिले 7वटा प्रदेशमा 6वटा प्रदेश एकल जातिको हो नि त। जातीय चाहिँ नहुने, अनि अहिले बनाउँदाखेरि यो 6वटा जाति एकल जाति खसी आर्जको हुने, भाषा चाहिँ नेपाली हुने, अन्य भाषाहरू समाप्त हुने। किन यो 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 लोकतन्त्रमा र गणतन्त्रमा संहिता व्यवस्था हुन्छ? सबै भाषा स्वायत्त हुन्छ, सबै भाषाको समान अधिकार हुनुपर्छ होइन। एकल जातीय होइन राष्ट्र हुन्छ। एउटै वेशभूषालाई होइन सबैलाई मान्न पाउँछ, लागू गर्न पाउँछ यो संविधानमा। यसरी समानुपातिक राखिएको छ। त्यहाँ धर्मनिरपेक्षको लङ्गर पुछार जोड दिएको छ त्यहाँ होइन। अनि यो सबै यो जालसाजी शब्दहरू राखेर यो संविधानै लागू हुँदैन। सबैको सहमतिको आधारमा हामी चाहन्छौँ यो संविधानमा पुनर्लेखन होस्। हजुर, आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौँ। आज हामीले तराई मधेस सद्भावना पार्टीका अध्यक्ष एवं सांसद महेन्द्र राय यादवसँग छलफल गरिराखेका छौँ। तपाईँ पनि छलफलमा सहभागी हुन चाहनुहुन्छ भने 4006526 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छु। को बोल्दै हुनुहुन्छ? म विश्वनाथ श्रेष्ठ सामाकुचीबाट। जोजोलप्पा सांसदज्यू, जोजोलप्पा ध्यान दिएर सुन्नुहोस्। मेरो प्रश्न गर्मा गर्मी छ सुरुदेखि यो कार्यक्रममा। अहिलेको राजनीतिक स्थिति हेर्दा मन्त्री परिषद अथवा यो सरकार अथवा 2-4वटा पार्टी यति शक्तिशाली भएको मैले पाएको छु, जस्तो कि नेपालको कानुन कुनै बेला राणाहरूको मुख हुन्थ्यो। राणाहरू आउनुभन्दा अगाडि शाह हुन्थ्यो। अहिले आएर यी टाठा बाठा, बाध्य भएर शब्द प्रयोग गरेँ मैले, यी टाठा बाठाहरूले यति चाहिँ यो कानुनलाई आफ्नो मुख बनाएको धेरै उदाहरणहरू छन्। यही कारणले गर्दा आम नागरिकहरूलाई माटोलाई माया गर्ने अवस्थै आएको छैन। के भन्नुहुन्छ? धन्यवाद। ठिक छ, तपाईँको प्रश्न धेरै राम्रो होइन। निश्चित रूपमा होइन यो देशमा होइन मन्त्री परिषदले र संविधानको उल्लङ्घन गरेको छ। यो संविधानमा लेखेको छ 25 भन्दा बढी मन्त्री हुँदैन। तर आफ्नो सत्ता स्वार्थको लागि अहिले मन्त्रालय तोड्दै मान्छे सक्दै कानुनको यो संविधानको खिली उडाउने यो सरकारले गरेको छ, यो मन्त्री परिषदले गरेको छ। स्वाभाविक रूपमा अहिले देशमा होइन मुखै कानुन जस्तो विगतमा जसरी थियो त्यो अहिले पनि राजा गए, राणाहरू गए, तर यो देशमा अहिले जसरी एकल जातीय खस आर्जको जुन अहिले बाहुलता छ त्योभन्दा पनि होइन बढी निर्मम निर्दयको अवस्थामा आइरहेको छ। यो सरकार अहिले सञ्चालन भइरहेको छ। एकल जाति हो, त्यसकारणले आम नागरिकसँग सरकार छैन। आम नागरिक यत्रो होइन, अब ग्यासको लागि होइन, पेट्रोलको लागि अहिले पनि हाहाकार छ। किन यो सरकार कालाबजारी छ?
जनताप्रति उत्तरदायी सरकार छैन। आफ्नो सत्ता टिकाउनको लागि जनताप्रति कुनै पनि यो 6 महिना 7 महिनामा कुनै गरेन। अहिले भर्खरै मानव अधिकारको व्यक्तिले आवाज उठाउँदा पनि त्यसलाई स्पष्टीकरण सोध्दैछ कि त्यसमा मानव अधिकार बन्न नपाउने यहाँ कस्तो मानव अधिकार होइन गठन गरिएको छ, कुन अधिकार दिएको छ। त्यस कारणले यहाँ मलाई लाग्छ कि आम नागरिकप्रति यो सरकार जिम्मेवार छैन र यो सरकार भनेको खालि एउटा नक्कली राष्ट्रवाद, खोक्रो राष्ट्रवादको नारा लिएर यो देशमा सबै पहिचानवादी होइन जस्तो यो देशमा सबै राजधानीहरू, यो धरतीपुत्रहरू सबैको पहिचानहरू समाप्त गर्ने यो सरकारको जुन अहिले यो संविधान बनेको छ र यो सरकारको जुन गतिविधि छ, अहिले पनि मलाई लाग्छ कि दोस्रो राजाहरूको होइन दोस्रो अवतारको रूपमा यिनीहरू उहाँहरू आउनुभएको छ र यो देशमा सबैको अधिकार समाप्त गरेर एउटा एकल जातीय होइन प्रदेशहरू बनाएको छ। जस्तो काठमाडौँको जनतालाई हामी अपिल गर्न चाहन्छौँ, निवेदन गर्न चाहन्छौँ कि काठमाडौँ यहाँको होइन मूलवासी हो र उसको अधिकार र उसलाई पहिचान समाप्त गरिएको छ। त्यस कारणले यो हामीले उठाएका कुराहरू र अहिले हामीले आन्दोलनमा गएका कुराहरूलाई सम्पूर्ण होइन राजधानीवासीलाई हामी अपिल गर्न चाहन्छौँ। यो शान्तिपूर्ण होइन। मानिजो अबको आन्दोलन राजधानी केन्द्रित हुन्छ भनिएको छ, कस्तो हो त्यो भने? होइन, राजधानी लगायत देशभरि चाहिँ 75 जिल्लामा हाम्रो अब कार्यक्रम आज घोषणा हुन्छ र सबै जिल्लामा हामीले आफ्नो होइन बधारबाट होइन राजधानी पनि होइन हाम्रै राजधानी हो। यही राजधानीभित्र पनि हामी बसेका छौँ र यो राजधानी पनि जनताहरू विभेदमा परेका छन्। यो देशका होइन खास गरी सबै क्षेत्रका नागरिकहरूको यही बसोबास छ। मधेसी, मुमान, कुम्बान, नेवार सबै हामीसँग अहिले 27 वटा दल हामी र पहिचानवादी होइन प्रदेशवादी होइन सबै आन्दोलनहरू एकबद्ध भएका छौँ। त्यसकारण काठमाडौँमा पनि हाम्रो होइन कार्यक्रम हुन्छ र देशभरि नै हुन्छ। त्यसकारण यसपालि हामीले आन्दोलनको रूपहरू परिवर्तन गरेका छौँ होइन। सबै सहर मुकाममा हामीले नारा जुलुस गर्ने होइन आमसभा गर्ने, जनतालाई जागृत गर्ने र नेपालको यो आन्दोलन भनेको राष्ट्रिय एकताको, सार्वभौमताको हो, राष्ट्रिय अखण्डताको हो, राष्ट्रिय स्वाधीनताको आन्दोलन हो। त्यसकारणले हामीले आदिवासी, जनजाति, थारू, मुस्लिम विभेदमा परेका राष्ट्रका सबै समुदायहरूको प्रतिनिधि लिएर हामीले अब 26 मुद्दे माग राखेर हामी यो आन्दोलन अगाडि बढाएका छौँ। त्यसकारण राजधानीमा पनि हाम्रो आन्दोलनको होइन कार्यक्रम आउँछ, समयमा आउँछ। हेर जेठ 1 गतेदेखि हामीले बनेका छौँ। यो काठमाडौँमा होइन काठमाडौँ आऊ र सिंहदरबार घेराउ गरौँ। सरकारलाई घेराउ मात्र गर्ने हो। हजुर मानिजु, मेरो हातमा एउटा प्रश्न आएको छ। कक्षा 10 मा अध्ययन गर्नुभएका विद्यार्थी शिक्षा भट्टराईले प्रश्न टिपाउनु भएको छ। मैले अघिदेखि तपाईँको जवाब सुनिराखेको छु। राजदूतहरूले के सल्लाह दिनुभयो तपाईँले भन्नु भएन। तपाईँहरूको आन्दोलन भएका बेला सर्लाहीका मेरा साथीहरूले पढ्न पाउनु भएन। गत वर्ष नपढी उहाँहरूले जाँच दिनुभएको छ। पक्कै पनि यसपालि पनि राजदूत महोदयहरूले विद्यालय बन्द गराऊ, केटाकेटीका हातका पुस्तकहरू च्यातिदेऊ र ढुङ्गा थमाऊ भन्नुभएको होला। हामीले ढुङ्गा खोजेर बस्ने हो मान्नेज्यू। मेरा सर्लाहीका साथीहरू अब किताब फालेर ढुङ्गा खोजी हुन्छ होला। हामीले किन पढ्नु पर्यो र आन्दोलनमा गए भइगुनी होइन र भनेर प्रश्न गर्नुहुन्छ। ती कक्षाका छात्र हो छात्रालाई म भन्न चाहन्छु, मधेसमा आन्दोलन हुँदा काठमाडौँमा मानव सामुलो किन निकाल्नु पर्यो? यही बच्चाहरू पढाइ छोडेर मानव सामुलो गर्ने काम गरेको छ होइन। मधेसकै अब पक्षमा हो कि विपक्ष छ हामीलाई थाहा भएन। तर यहाँ बच्चाहरू आफै होइन पूर्ण क्रान्तिमा होइन छात्राहरू 36 सालको आन्दोलनमा यही विद्यार्थीहरूले आन्दोलन गरेका हुन्। प्रत्येक नेपालका लोकतान्त्रिक आन्दोलनमा छात्रहरूको होइन सबै विद्यार्थी युनियनहरूको होइन सहभागिता रहेको छ र मलाई लाग्छ उसले पनि आफ्नो अधिकारको लागि होइन विद्यार्थीहरू नै बिहान पढ्थ्यो 12 बजे 1 बजे होइन आफ्नो घरमा गएर पढ्थ्यो। हामीले छोडेका हौँ 2-3 महिना होइन। स्वाभाविक राज्यको होइन चरित्र कारणले त्यो बन्द भयो, हाम्रो रहर नभएर बाध्यात्मक अवस्था थियो। फेरि हामीले सुधार गर्यो। त्यसकारणले हामीले बच्चाहरूको भविष्यको लागि सुन्दर अधिकार सम्पन्न बनाउनको लागि मधेसमा शिक्षाको जुन अहिले समस्याहरू छन्, मधेसको जुन आदि इत्यादि छ होइन त्यो स्वाभाविक रूपमा होइन छात्रहरूले पनि यो देशको होइन एउटा नागरिक बन्नुपर्ने, शिक्षा राम्रो हुनुपर्ने। त्यसकारणले यस्तो भइरहन्छ। जब देशमा होइन राजनीतिक स्थिरता हुन्छ हामी चाहन्छौँ कि बच्चाहरूको राम्रो पढाइ शिक्षा होस्, गुणस्तर होस्, भोलिको कर्णधार हो। त्यस कारणले हामीले केही दिन बन्द भयो, त्यसपछि हामीले खोलेका हौँ। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार। भन्नुहोस् न। नमस्कार। म इटारी सुनसरीबाट श्याम पौडेल। म के भन्न चाहन्छु भने अहिले भर्खर तपाईँका जति पनि तपाईँले दिएका उत्तरहरू सुने है, तपाईँको कस्तो लाग्यो भने सञ्चार माध्यममा सञ्चारकर्मीसँग बोल्ने एउटा शैली तपाईँले अलिकति शिष्टता अपनाउनु पर्ने हुन्छ। जसरी ठाकुर सरले हामीलाई शिष्टता भन्नुहुन्छ। अनि अर्को कुरो के भन्न चाहन्छु भने नि
तपाईँहरू जसरी हामीले एक्सपायर डेट भइसकेको दबाईलाई हामी एउटा कन्टेनर फ्याक्ट्री चलाउँछौँ नि, अब नेपालमा तपाईँहरू राजनीतिक पार्टीहरू चाहिँ विफल भइसक्नुभयो, फेला भइसक्नुभयो। अब आफै तय गर्छ, हामीले तपाईँहरूलाई कहाँ राख्नुपर्ने तपाईँ आफै नराखिदिनुहोस्। अब हजुर जवाफ दिनु। ठिक छ, सबै राजनीतिक पार्टी एक्सपायर भइसकेपछि तपाईँहरू विवाह हुनुहुन्छ, तपाईँहरू अगाडि बढ्नुहोस्, नेपालको नेतृत्व लिनुहोस्, देशको नेतृत्व लिनुहोस्, हामी चाहन्छौँ। डेट अस्करले किन गरे? यो भुइँचालोमा 1 करोड 25 करोडको औषधि डेट अस्कर भयो, यही सरकारले गराइदियो होइन भन्दाखेरि यो सरकारले गराउँदा डेट अस्कर सबै डेटको अस्कर। अब हेर्नुहोस् न, औषधि डेट एक्सपायर भएपछि तपाईँहरू परै बसेर खुचिङ गरेर ताली पिट्ने? औषधि वितरण नगरिँदा तपाईँहरूले सरकारलाई किन खबरदारी गर्नु भएन? त्यो जिम्मेवारी तपाईँहरूको हो कि होइन? होइन, हामीले त्यति बेला पनि खबरदारी गर्यौँ, हामीले औषधि हेरेर त्यो बन्द थियो, हामीले औषधि पनि खोल्यौँ, होइन सारा पनि खोल्यौँ। अहिले किन भाग्छ? अहिले कहाँ नाका अवरोध छ? हामीले बाध्य भएर गयौँ न। 45 हामी देशमै गऱ्यौँ, हामीलाई कुट्रचाप पिट्दा आत्मरक्षाको लागि बोर्डरमा पुऱ्याएको हो नि त, सीमामा पुऱ्याएको हो नि। हामी सीमैमै बस्यौँ, खान पनि नदिएन सीमामा, जब भोकै त मान्छे मर्दैन। भन्दाखेरि सरकार यत्रो होइन, तनासाही व्यवस्था यत्रो होइन, कहिले पञ्चायतकालमा पनि भएन, त्यत्रो दमन भएन। लोकतन्त्र आउँदाखेरि होइन 9 जना होइन 18 जना मान्छे 9 जना होइन सादा हुँदाखेरि यो लोकतन्त्र आउने। मधेसीहरूले विगतमा 52 जना, अहिले 2-1 जना मान्छे घायल छ। अहिले त्यो होइन दमन सरकारले गरेको छैन खोइ। भन्दाखेरि यो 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 नेपाली नागरिक होइन, मधेसी पनि देशको नेपाली नागरिक हो, उसले आफ्नो अधिकार खोजेको हो। त्यस कारणले अब जुन साथीले जसरी बुझ्नु भएको छ। मानिज्यू, हामीसँग फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार माननज्यू, नमस्कार। नमस्कार, म खोटाङ पौवासेराबाट रुद्र विष्ट बोलेको। हजुर बहुत आवेगमा हुनुहुन्छ आज, यसो कुरा सुन्दा सुन्नु न तपाईहरूले आन्दोलन गरेको देख्दाखेरि तपाईँहरूलाई कस्तो आन्दोलन चाहिएको, कस्तो सीमाङ्कन चाहिएको? सरकारले त राम्रो अवधारणा ल्याएको छ, 7वटा प्रदेशमा देशलाई विभाजन गरेको छ, तर तपाईँहरूको मधेस छुट्टै किन चाहिएको? यदि मधेस छुट्टै हुने हो भने तपाईँहरू जस्तै आन्दोलनमा हामी पहाडे जनता उर्लेर आयौँ भने तपाईँ के गर्नुहुन्छ? आन्दोलनमा उठ्ने सबैको नैसर्गिक अधिकार हो, आफ्नो हक अधिकारको लागि पहिचानको सबै हुन्छ। मधेस छुट्टै होइन, मधेस 10 प्रदेशभित्रमा हो। मधेसमा 2 प्रदेश हामीले जो सम्झौतै भएको हो, 10 प्रदेशमा काङ्ग्रेस एमाले हस्ताक्षर गरेको हो, त्यसैभित्र हो। र हामीले संहिता चाहेको, देशको सार्वभौमता एकता अखण्डताको लागि हामीले सही काम गरिसकेका छौँ। हाम्रो 8 बुन्दामा त्यही छ। यो देश संयुक्त राष्ट्रको जुन 100 धारा छ त्यसको आधारमा आत्मनिर्णयको अधिकार देश नटुट्न पाउने हामीले भनिसकेका छौँ, गरिसकेका छौँ, हामी गर्न तयार छौँ। त्यस कारण हामीले सधैँ मधेसीहरूलाई दबाउनको लागि शङ्काको दृष्टिकोण हेर्ने, यो देशमा हाम्रो वंश हो, अंश हो, हामीले बराबरीको अधिकार चाहेका छौँ। हामीले अधिकार वञ्चित गरेर हुन्छ देश चल्छ, नेपाल चल्छ? तपाईँले त बुझ्नु भएको। मान्यज्यू, प्रदेशलाई स्वायत्त सहितको आत्मनिर्णयको अधिकार भने चाहिँ के हो? अनि स्वतन्त्रता भने त्यो जनताले आफ्नो अधिकार आफै प्रयोग गर्छ। अनि आत्मनिर्णयको अधिकार भनेको देश नविखण्डन हुने, संयुक्त राष्ट्रसङ्घको जुन घोषणा गरिएको छ त्यसको आधारमा जमिन जङ्गलमाथि होइन त्यो आदिवासी जनजातिको बसोबास गरेको जनताका अधिकार हुने त्यो आत्मनिर्णय चाहिन्छ। अब जमिन जङ्गलको कुरा, जङ्गल पहाडसँग त छुइ नै हुँदैन, पहाडसँग जोडी नै हुँदैन। पहाडको गरिबी, पहाडको पीडा जोडिन्छ मधेसमा भने जस्तो गर्नुभयो त तपाईँहरू? अनि होइन सुन्नुहोस् न, अहिले पहाडको पीडा गर्नु, अहिले हुम्ला भन्दा रौतहटको मानव सूचाङ्क कम छ, कहाँ गरिबी छ होइन, मोतरीको कम छ, सबै मधेसको जिल्लाहरूको 20 वटाको मानव सूचाङ्क कम छ। यही सरकारले यही राज्यले गरेको प्रतिवेदनको आधारमा हो होइन। त्यस कारणले हामी के चाहन्छौँ भने सन्तुलित विकास होस्। अहिले मधेसले 100 रुपियाँ अगर राजस्व दिन्छ, 75 रुपियाँ दिन्छ भने उसले 15 रुपियाँ पाउँछ 100मा। भन्दाखेरि विकास पनि असन्तुलित हो। यत्रो हुलाकी राजमार्ग छ, किन बन्न सकेन? के मधेसको जनताको होइन के गरेको थियो? के अन्याय भयो मधेसको जनतालाई किन गरे? भन्दाखेरि हामी चाहन्छौँ सन्तुलित विकास होस्। मान्यज्यू, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, खोटाङ पौवासेराबाट म प्रेम कुमार राई। माननीयजीलाई नमस्कार। नमस्कार। बडो बाठो र बडो चतुर हुनुहुँदो रहेछ हाम्रो माननीयजीलाई, मलाई खुसी लाग्यो। उहाँले भन्नुभएको कुरा पनि मलाई सही नै लाग्यो। तर म चाहिँ एउटा उहाँलाई के प्रश्न राख्न चाहन्छु भने नि मान्यज्यू, अब आन्दोलन त गर्ने, तर आन्दोलन चाहिँ वास्तविक नेतालाई आन्दोलन हो कि जनतालाई चाहिँ यो लाभ हुने आन्दोलन हो?
हजुर जवाब दिनुहोस्। होइन यो जनताको जुन विभेद नपरेका समुदायहरू जोसँग सम्झौता गरे आदिवासी जनजाति थारू मधेसी उहाँहरूको लागि हो र विगतकै सम्झौता भएको कुरालाई हामी नयाँ कुरा केही बनेका छैनौँ। त्यही संविधान हाम्रो पनि संविधान होस् भनेर हामीले छुटेका जुन छोडेका होइन जुन बहुमतको आधारमा होइन सबै निलम्बन धाराहरू गरे त्यसको आधारमा हामीले जनताको लागि हो। हाम्रो लागि के हो र? होइन आन्दोलन कसैको लागि हुन्छ? जनताको लागि हुन्छ। विगतमा पनि आन्दोलन हामीले देशको लागि गर्यो, आफ्नै जनताको लागि गरे। जनताले आफै आन्दोलन आफ्नो अधिकारको लागि गरेको हुन्छ। तर जनताका लागि आन्दोलन गर्ने, आन्दोलनपछि उपलब्धि जनताका हातमा सुन्ने, नेता चाहिँ पद र मालामाल हुने, यो कस्तो दुर्भाग्य के नेपालीको? ठिक छ, अहिले पनि होइन 25 वटा संविधानमा मन्त्री लेखेको छ, 41 अरब बनेको छ। त्यसलाई रोक्न तपाईँहरूले सक्नु भएन? कम्तीमा त्यही व्यथिति त्यही आएको हो, चलन नै यही आएको हो। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार अतिथिज्यू। नमस्कार अतिथिज्यू, म गङ्गा प्रसाद शर्मा नेपाली। हेलो। हजुर हजुर। तपाईँको नमस्कार फर्काइरहनु भएको छ मान्यज्यूले, प्रश्न राखिदिनुहोस्। तपाईँको धेरै कुरा सुने, हाम्रो अधिकारको लागि तपाईँ अब नलड्नु होला। आजदेखि विदेशी राजदूतको गुलामी किन गरेको, यस्तो कार्य देशद्रोही हो कि यही जवाब दिनुहोस्। धन्यवाद। जवाब यो देशको सत्तामा बस्नेहरूलाई तपाईँले भन्नु होला नि। मानिज्यू, सत्तामा बस्नेहरूले देशप्रति बेइमानी गरे भन्दैमा विपक्षीले पनि त्यही गर्नुपर्छ र? त्यही कुराहरू उहाँले जुन विदेशीहरूलाई भनेको छ नि त्यही कुरा हामीले भन्न गयौँ। यो सरकारले यो सत्ताधारीले विदेशीहरूलाई बोलाएर हेर सबै कुरा भनिरहेको अवस्थामा केही नहुने हामी होइन। यो त अब नेपालको राजनीति, नेपालको शासन सत्ता राजदूतहरूले चलाइदिने हो। तपाईँले होइन, भ्रामक कुरै होइन। तपाईँले सपाट जवाब दिनुहोस्। नेपालको राजनीति र नेपालको सत्ता विदेशी राजदूतहरूले चलाइदिने हो? यो सत्ताधारी दलहरूले, सत्ताधारी शक्तिहरूले विदेशीहरूलाई बोलाएर जुन कुराहरू भन्छ त्यहाँ गम्भीर छैन। होइन भने किन गम्भीर छैन? मैले तपाईँलाई प्रश्न गरिराखेको छु कि शासन सत्ता पनि राजदूतले चलाइदिने, आन्दोलन पनि राजदूतहरूले गरिदिने, राजनीति पनि राजदूतहरूले गरिदिने हो? यो देशमा होइन, यो होइन न, हामीले हाम्रो आन्दोलनको बारेमा यो सत्ताधारीहरूले, यो सरकारले भ्रम सृजना गरेको थियो। त्यो भ्रम सृजनाको लागि हामीले त्यही भन्न गयौँ। यो सत्ताधारीहरूले, सरकारले यो कूटनीतिकहरूलाई प्रयोग नगरेको भए, यो कूटनीतिलाई बोलाएर होइन कुरा नराखेको भए, संविधान बनाउँदा चाहिँ हुने, राम्रो संविधान बनाउने विदेशी कूटनीतिहरूलाई बोलाएर सबै भन्न हुने। हामीले संविधानमा यसरी हामीसँग धोका गर्यो, सम्झौता भएको भन्न नहुने। मानिज्यू, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट को बोल्दै हुनुहुन्छ? विशाल नगरबाट खिलबहादुर खड्का नेपाली बोलेको। मान्यज्यू नमस्कार। नमस्कार नमस्कार। हाम्रो विराटनगरबाट एकजना, इटलीबाट एकजना साथीले तपाईँलाई सुझाव दिँदै हुनुहुन्थ्यो। उहाँले तपाईँ नै गर्नु राजनीति भन्नुभयो। अब यस्तो खालको चाहिँ अब 90% बढी जनताले चाहिँ बनाएको संविधान हुँदैन भन्नुहुन्छ एउटा कुरा। अर्को कुरा के हो भन्दाखेरि विराटनगरमा सर्लाहीमा तपाईँ हुनुहुन्छ, अनि झापा र मोरङ, झापा र उहाँ कैलालीको मान्छेले पो म एक मधेस एक तराई पाउनुपर्ने भन्ने थिए। तपाईँको खल्तीको पैसा मेरो हुनुपर्छ भन्ने जस्तो भएन र मलाई त त्यस्तो लाग्छ। जवाब पाऊँ। यो 10 प्रदेशमा झापा मोरङ सुनसरीको तल्लो भाग 10 प्रदेशमा परेको हो। कैलाली कञ्चनपुरको त्यो जनताको पनि अधिकार छ नि त। अनि यो बलजबस्ती चाहिँ हातमा पर्यो भने होइन, झापा मोरङमा होइन 12 जना मान्छे शहीद भएको छ। त्यस कारण 10 प्रदेशमा मधेसमा 2 प्रदेश हो। हामीले जिल्ला मागेको होइन। माथिको होइन भूभाग माथि रहोस्, तलको भूभाग तल रहोस्। समथरभरि तपाईँहरूलाई चाहियो? समथरभरि तपाईँहरूलाई चाहियो? समथर भन्दा पनि होइन, त्यहाँ अब चुडेको तल भूभाग हामीले भनिसकेका छौँ र त्यो 10 प्रदेशमै हो र यो हामीले भनेको कुरा होइन। 10 प्रदेश पनि होइन, त्यसमा सबैको होइन सहमतिको आधारमा, बहुमतको आधारमा आएको। 14 प्रदेश राज्य पुनर्संरचना समितिबाट पनि आएको हो। काङ्ग्रेस एमाले पनि होइन 2टा प्रदेश मधेसमा गरेकै हुन् विगतका डकुमेन्टमा। किन उहाँहरू त्यो पेश गरेको होइन मधेसमा 2 प्रदेश किन हटाउनु भयो मलाई थाहा छैन। भन्दाखेरि उहाँहरूले जे पनि गर्दा हुने बहुमतको नाउँमा त अल्पमतको नाउँमा जे पनि होइन सम्झौता गरेर उल्लङ्घन गर्ने, यो कसरी मुलुक चल्छ? त्यसकारणले त्यो 10 प्रदेशको आधारमा चाहिन्छ। मान्यज्यू, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
कोही श्रोता मित्र टेलिफोन कति समय लाग्छ भाइहरू? अब सकिन आँट्यो मानिज्यू। नागरिकका प्रश्न सुन्नुहोस् न, होइन व्यस्त हुनुहुन्छ? हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो नमस्ते ठाकुरजी। हजुर को बोल्नुभयो? प्रश्न राख्नुहोस्। म थमेलबाट बोलेको ठाकुरजी। हेलो नमस्ते सभासदजी। नमस्ते नमस्ते नमस्ते। हजुर तपाईँको कुरा सुनेर मलाई त अचम्मै लाग्यो नेताज्यू। अब हेर्नुहोस्, अब तपाईँ हुनुभयो, तरै नेपाल एउटै नेपालको आमा छोराछोरी हो नि त ठाकुरजी। तपाईँले त्यो बुझ्नुभयो। देश अब यस्तो बनाउनु पर्छ कि तपाईँ हामी सबै यो भ्रष्टाचारहरूलाई सबै निर्मूल गरेर यो देशमा अब तपाईँ हामी एकजुट। हजुर मानिज्यू, उहाँको सुझाव मान्नुहुन्छ देश बलियो बनाउनु पर्यो अरे? होइन, सबै मिलेर बनाऊ, अधिकार सम्पन्न बनाऊ, सबैको पहिचान पनि होस्, सबैको अधिकार सम्पन्न होस्, सबै नेपाली हौँ भने आयो हाम्रो देश। उहाँले त भ्रष्टाचार पनि रोक्नुपर्छ भन्नुहुन्छ नि, राजनीति कसरी चल्छ भ्रष्टाचार रोकेर? रोकौँ, जनताको अधिकार हो, देशमा कानुन छ, राज्य छ, होइन सबै छ, होइन। अहिले जसरी हेर यो कालाबजारी भइरहेको छ, सारा अनियमितता भइरहेको छ, नगरी यो राज्यले हेर्छ नि सबैलाई, गल्ती गर्ने सजाय त दुनियाँ पाउँछ। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नमस्कार। हजुर भन्नुहोस् न। म समीबाट हरिप्रसाद चौधरी। प्रश्न राख्नु चौधरीजी। मान्यजीलाई नमस्कार। अनि मान्यजीलाई म के भन्छु भने तपाईँहरूले यदि तपाईँ इमान्दारी नेता हो भने हिमालदेखि तराईसम्म प्रदेश बनाउनु, त्यसमा हामी छाती थापेर अगाडि बढ्छु। अनि त्यसपछि म के भन्छु भने तपाईँहरू जनजातिको लागि हो भने तपाईँलाई मात्रै भने होइन, मैले अधिकांश पार्टीमा भनेको कुन पार्टीमा चाहिँ थारू अध्यक्ष छ, कुन पार्टीमा दरबार छ, कुन पार्टीमा चाहिँ के अरे माझी छ, ल भन्नुहोस् त। होइन भने तपाईँ त के अरे राजेन्द्र महतो किन पार्टी फुटाउनु भयो? तपाईँ आफ्नै उसको लागि होइन, स्वार्थको लागि? जवाब दिनुहोस्। चौधरीजीले प्रश्न राख्नुभयो। अहिले त भानुराम चौधरी थारूको पार्टी छ, रुक्मिणीको थारूको पार्टी छ, कतिवटा थारूको पार्टी छ, विजय कुमारको थारूको पार्टी, धेरै पार्टीहरू छ नि सबै। यहाँ पार्टी भनेको अब सबैले नेपाली जनताको लागि हो, होइन, सबैको छन्, होइन। पार्टी फुट्ने स्वाभाविक रूपमा देशका पार्टीहरू फुट्दाखेरि यो देशमा माओवादी किन पार्टी टुक्रा टुक्रा भए, काङ्ग्रेस पनि फुटे, एमाले पनि फुटे, सबै फुटे जुटे। अनि यो फुटजुट रहन्छ, अहिले अधिकारको लडाइँ हो, फुटे ठिक छ, लोकतन्त्रको लागि पार्टी फुट्नु हुँदैन। मैले चाहिँ राजेन्द्र महतोसँग कुरेको छ, तपाईँले बुझ्नुभयो, होइन। तमलुपा निर्माण गरेको थियो, म एमालेको सभासदबाट राजीनामा दिएर निर्माण गरेको, त्यहाँ पनि होइन सामूहिक नेतृत्व भएन, वैचारिक विभिन्नता हो, पार्टी अलग गरेको। त्यस कारण नाम किन राख्यो भने एकता गर्दाखेरि नाम राख्यो। त्यस कारणले यो बुझाइ सद्भावना पार्टीको हो भने होइन, यो एउटा सद्भावना फुटेको पार्टीलाई मिलाउँदाखेरि त्यसरी नाम जोडिएको हो भन्दाखेरि त्यसरी चाहिँ साथीहरूले बुझिदिनुपर्छ। हजुर मानिज्यू, अब तपाईँहरूको यो दोस्रो चरणको आन्दोलन है, यो कतिौँ चरण पुग्यो आन्दोलनको? यो आन्दोलन आन्तरिक उपनिवेशिक लडाइँ हो। मधेस आदिवासी जनजाति आन्तरिक उपनिवेशबाट मुक्त चाहन्छ। अब चाहिँ यो लामो समय जान्छ, सुन्नुहोस् न, यो लामो समय आन्दोलन जान्छ। यो देशको राज्यमा बस्ने होइन शक्तिहरूको यही सोच चिन्ता रह्यो भने लामो जान्छ। अब त्यस कारणले हामीले यही भित्रमा पुनर्लेखन चाहेका छौँ, परिवर्तन चाहेका छौँ। र यो संविधानको 2 वर्ष समय हो, यो संविधान लागू गर्ने हो भने सबै नेपालीले हाम्रो संविधान हो, हाम्रो सबैको हक अधिकार छ भने त्यो महसुस भयो भने बल्ल संविधान लागू हुन्छ। अब वैशाख जेठ 1 गतेबाट आन्दोलन गर्ने भन्नुभएको छ। पहिला जस्तो दिल्ली गतेदेखि नै सुरु हुन्छ, जेठ भनेन, वैशाख 15 भनेको यो बीचमा दिल्ली गएर आउन भ्याइन्छ त आन्दोलन सुरु गर्नुभन्दा अगाडि? दिल्ली सरकारको प्रतिनिधि गइरहेछ, हामी त होइन, यता सरकारको प्रतिनिधि गइरहनु भएको छ, तपाईँलाई हतार भयो होला नि त, आन्दोलन पनि गर्नु छ। यो देशको राष्ट्रपति न गङ्गाको नुहाइकन राजनीतिक सुझुतै हुँदैन, यो देशको प्रधानमन्त्री नगइकन हुँदैन। यो देशमा बन्ने जाने सबै आफ्नो हात गरेर दिल्ली नगएर नदेखाउने, हाम्रो विरुद्धमा भरम गरिसकेपछि मात्र हामी दिल्ली जान्छौँ। हामी नेपाली जनतालाई जानकारी गरायौँ। दिल्ली गएर सुनपानी छर्केर आन्दोलन सुरु गर्ने हो कि भने नि? प्रधानमन्त्री सुनपानी छर्केर आउँछ, यो देशको राष्ट्रपति जान्छ त्यहाँ होइन मुक्ति लिनको लागि। अनि भारतमा जाँदा यो देशको होइन सर्वोच्च शिखरमा बस्नेहरू चाहिँ दिल्लीमा गएर आफ्नो होइन ग्रह देखाउने, दशा देखाउने, त्यहाँको सुनपानी छर्केर नेपाललाई पवित्र गर्ने होइन कुरा गरिरहेको छ भने हामी त भ्रम चिर्नको लागि नेपाली जनतालाई प्रेस रिलिज गरेर हामी जान्छौँ। भनेको आन्दोलनको चिना देखाउन अब जानु पर्दैन? किन जानु पर्यो? हामीले यही घोषणा गरेका छौँ, यही आन्दोलन गर्छौँ, यही भएका हुन त तपाईँहरूको आन्दोलनको चिना राजदूतहरूले हेर्दै क्या र? हाम्रो चिना नेपाली जनताले हेर्छ। नेपाली जनतालाई कहाँ विश्वास गर्नुहुन्छ र भने? त्यति विश्वास गर्नुहुन्न। हामीले जो गर्छौँ आफ्नो देशभित्र गर्छौँ, राष्ट्रको एकताको लागि, राष्ट्रलाई बलियो बनाउनको लागि, होइन। हामीलाई हेर्ने भन्ने दृष्टिकोण अहिले जनतामा जुन पञ्चायतकालदेखि
राणाकालदेखि मधेसीहरू भगौरा हुन्, विदेशी हुन्, त्यो कुरालाई हामीले स्थापित गर्न चाह्यौँ। होइन, हाम्रो पूर्वजहरूले 200 वर्षको इतिहास छ, 500 वर्षको इतिहास छ काठमाडौँमा राजधानी मधेसीहरूले गरेको महिषपालले। त्यसरी हामीलाई त्यसरी बुझ्नुपर्छ कि हजुर, त्यो बुझाइ नै फरक भयो कि। मान्यज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ। तराई मधेस सद्भावना पार्टीका अध्यक्ष एवं सांसद महेन्द्र राय यादवसँग हामीले छलफल गऱ्यौँ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि अनिस साकेका साथमा ठाकुर बेलवासे बिदा हुन्छु। नमस्कार। अतिथि सत्कार हाम्रो संस्कार। देशको पर्यटन प्रवर्धनमा